ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी यूट्यूब च्यानलका माध्यमबाट हामीहरुले हजुरहरुको लागि ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थितिको क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषय छ नारद पुराण अनुसार कालो धन वा अनैतिक धन भनेको के हो त, कस्तो धनलाई कालो धन या अनैतिक धन भन्ने भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी यो नारद पुराणमा धनका विषयमा विभिन्न चर्चा पाइन्छ। विभिन्न दृष्टिले र विभिन्न कोणहरूबाट धनको व्याख्या गरिएको पाइन्छ र ती धनहरूलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने र धनको सही सदुपयोग भएमा जीवन कस्तो रहन्छ भन्ने विषयमा पनि लामो इतिवृत्तान्त चर्चा पाइन्छ। जस अन्तर्गत आज हामी मात्रै के चर्चा गर्दैछौँ भने कस्तो धन अनैतिक धन हो त, हामीहरूले त्यो अनैतिक धन प्राप्त गऱ्यौँ भने त्यो अनैतिक धन ग्रहण गऱ्यौँ भने हाम्रो जीवन कसरी अगाडि बढ्छ अथवा कस्ता हानि नोक्सानी बेहोर्नुपर्ने हुन्छ भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। यस्ता अनैतिक धन अथवा कालो धनहरू सात प्रकारका छन् नारद पुराण अनुसार, जसलाई हामी एक नम्बरमा घुस खाएर प्राप्त गरेको धनलाई एक नम्बरमा लिन सक्छौँ। यो घुस भनेको विशेष गरी अनैतिक कर्म गरेर अथवा आफ्नो अख्तियारीको दुरुपयोग गरेर प्राप्त गरेको धन के हो त, घुस हो। यहाँभित्र समयको दुरुपयोग हुन सक्ला, पदको दुरुपयोग हुन सक्ला र यसबाहेक कर्मको दुरुपयोग पनि हुनसक्छ। मन वचन र कर्मकै आधारमा गरिने आफ्नो पदीय दुरुपयोगबाट प्राप्त भएको धनलाई घुसबाट प्राप्त धन भनिन्छ। यो धन पनि कालो धन हो वा अनैतिक धन हो। नारद पुराण अनुसार दोस्रो अनैतिक धन भनेर जुवा खेलेर आर्जन गरेको धनलाई पनि भनिन्छ। विशेष गरी हाम्रो समाजमा विभिन्न पर्वहरूमा र विभिन्न उत्सवहरूमा जुवा खेल्ने गरेको पाइन्छ र त्यो जुवा खेलेपछि आर्जनको गरेको धन अत्यन्तै राम्रो हुन्छ भनेर पनि यदाकदा चर्चा गरिएको पाइन्छ, तर त्यो गलत चर्चा हो। जुवा खेलेर आर्जन गरेको धन कहिल्यै पनि राम्रो धन हुँदैन। यसले व्यक्तिलाई निकृष्ट कामप्रति आकर्षित गर्छ, नकारात्मक कामप्रति अभिमुखीकरण गराउँछ। त्यसैले जुवाबाट आर्जन गरेको जुवा खेलेर जितेको धन पनि कालो धन हो, अनैतिक धन हो। यस्तो धन पनि हामीसँग छ भनेदेखि हामीलाई पनि अनैतिक बाटोमा लैजान सक्छ। तेस्रो नम्बरको छ दूत कर्म गरेर प्राप्त गरेको धन, चुक्ली लगाएर प्राप्त गरेको धन अथवा निहित स्वार्थ परिपूर्तिका लागि एउटाका कुरा अर्का ठाउँमा ओसार पसार गरेर प्राप्त गरेको धन पनि अनैतिक धनभित्र पर्दछ। नारद पुराणमा विशेष गरी यस विषयमा निकै ठुलो चर्चा पाइन्छ। त्यसैले दूत कर्म गर्नु नै अपराध हो भने दूत कर्मबाट प्राप्त गरेको धन त अत्यन्तै निकृष्ट धन, अत्यन्तै नराम्रो धनका रूपमा चर्चा गरिएको छ। यस्तो खालको धन पनि आर्जन गर्नु हुँदैन। चौथो नम्बरमा छ अरूलाई दुःख दिएर प्राप्त गरेको धन अथवा अरूलाई सताएर प्राप्त गरेको धन। विशेष गरी व्यक्तिले धन कमाउनका लागि विभिन्न बाटाहरू अवलम्बन गर्छ, अर्कालाई सताएर, अर्कालाई दुःख दिएर, अर्कालाई प्रताडना दिएर र आफू चाहिँ सन्तुष्ट हुने र आफूले प्रशस्त बनाएको धन जसले आर्जन गर्छ त्यस्ता व्यक्तिहरूको धनलाई पनि कालो धन अथवा अनैतिकताबाट प्राप्त गरेको धन भनिन्छ। यस्तो धनले पनि जीवनमा कहिल्यै सुख सन्तुष्टि र आनन्द दिन भने सक्दैन। पाँचौँ नम्बरको धन छल कपट गरेर प्राप्त गरेको धन। यो छल कपट गरेर प्राप्त गरेको धन पनि अनैतिक धनभित्र पर्दछ।
छलकपटबाट हामीहरुले धन प्राप्त गर्यौं भने त्यो धनले पनि हामीलाई निकृष्टता अथवा नराम्रो बाटोतिर लैजान सक्छ। छलकपट भनेको कुनै पनि कुरालाई बढाई चढाई गरेर कुनै पनि कुरालाई आलंकारिकता थपेर नराम्रो विषयलाई पनि अत्यन्तै राम्रो छ भनेर विभिन्न खालका व्यक्तिहरुलाई आकर्षित गरेर लोभ्याएर र आफ्नो स्वार्थ सिद्ध गर्नका लागि प्राप्त गरेको धन पनि अनैतिक धन हो। त्यसैले तपाईले यदि कुनै व्यवसाय गर्दै हुनुहुन्छ या कुनै अन्य खालका कामहरू गर्दै हुनुहुन्छ भने धन छलकपटबाट पनि प्राप्त गर्न सक्नु हुँदैन अथवा पाउनु हुँदैन लिनु हुँदैन। यस्तो छलकपटको धनले पनि व्यक्तिलाई अशान्तिको बाटोमा लैजान सक्छ। छैठौँ नम्बरको धन छ चोरी गरेर प्राप्त गरेको धन। अब सामान्य गरी हामीलाई चोरी भनेको त नराम्रो काम त थाहा छँदैछ, तर चोरी गरेर अर्काको खल्तीबाट निकालेर अथवा अर्काको केही घर फोडेर अथवा लकरहरू फोडेर प्राप्त गरेको धन छ भनेदेखि त्यो चोरीबाट प्राप्त गरेको धनले पनि शान्ति दिँदैन, सुख दिँदैन, आनन्द दिँदैन। त्यसैले तपाईँले चोरी गरेको धनलाई पनि कालो धन र निकृष्ट धन भनेर भन्न सक्नुहुन्छ। अनि सातौँ नम्बरमा छ अर्कालाई धोका दिएर कमाएको धन। कुनै पनि कर्म गर्दा विश्वासका साथ काम अगाडि बढाउनु पर्छ। समझदारीयुक्त काम होस् अथवा संयुक्त व्यवसाय होस् अथवा अन्य कुनै कामहरू हुन्, यी सबै काममा एक आपसको समझदारीबाट एक आपसको सौहार्दताबाट मात्रै प्राप्त हुन्छ। र यस्तो सौहार्दताबाट प्राप्त गरेको धनलाई असल धन, राम्रो धन, शुद्ध धन, पवित्र धन भनेर चर्चा गरिन्छ। तर कुनै पनि व्यक्तिलाई निज स्वार्थका लागि धोका दिनुभयो र त्यो धोकाबाट तपाईँलाई केही रकम अथवा केही धन आर्जन हुने लोभमा तपाईँले त्यो मित्रलाई धोका दिनुभएको छ र यसरी धोकाबाट प्राप्त गरेको धन छ भनेदेखि त्यो धनले पनि तपाईँलाई निश्चय पनि निकृष्टताको बाटोमा लैजान्छ र त्यो धोकाबाट प्राप्त गरेको धन पनि के हो त कालो धन हो, अनैतिक धन हो, शुभ धन मान्न सकिँदैन। यसरी विशेष गरी नारद पुराणमा चर्चा गरिए अनुसार घुसबाट प्राप्त गरेको धन, जुवा खेलेर प्राप्त गरेको धन, दूत कर्मबाट प्राप्त गरेको धन, अरूलाई दुःख दिएर पाएको धन, छलकपटका माध्यमबाट आर्जन गरेको धन, चोरी गरेर आर्जन गरेको धन र अरूलाई धोका दिएर प्राप्त गरेका यी सातै प्रकारका धनहरूलाई अधम धन, कालो धन, निकृष्ट धन भनेर चर्चा गरिन्छ। यी सातै खालका धनहरूले सद्गति दिन सक्दैनन्, सन्तान पनि असल हुन सक्दैनन्, पारिवारिक जीवन पनि सुखत्ता हुन सक्दैन, पारिवारिकतामा पनि मेल हुन सक्दैन र सन्तानमा समेत नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। यदि तपाईँले यी सात खाले धनहरूमध्ये कुनै धनको सञ्चिति गरेर आफ्नो सन्तानको पृष्ठपोषण गर्ने सोच बनाउनु भएको छ भनेदेखि निकट भविष्यमा हजुरको सन्तान नै नोक्सान हुनसक्छ। त्यसैले जीवनलाई सुन्दर बनाउनु छ, जीवनलाई आनन्दमय बनाउनु छ भनेदेखि नारद पुराण अनुसार यी सातै खाले धनहरूको आर्जन गर्नु पनि हुँदैन, सञ्चय गर्नु पनि हुँदैन र कुनै देव कार्य गर्नु पनि हुँदैन। तपाईँले यी सात खाले धनहरूमध्ये कुनै धन आर्जन गर्नुभएको छ र त्यो धनलाई पवित्र बनाउनका लागि यज्ञ गादी गर्दै हुनुहुन्छ, ठुल्ठुला अनुष्ठानहरू गर्ने सोच बनाउनु भएको छ भने पनि त्यो अनुष्ठानबाट त्यो दैविक पूजाबाट पनि तपाईँलाई शान्ति मिल्ने छैन र तपाईँको जीवन सुखद रहन सक्ने छैन। यसै कारण आफ्नो जीवनलाई अत्यन्तै पवित्र बनाउनका लागि र जीवनलाई महान बनाउनका लागि सत्कर्मबाट आर्जित धन थोरै भए पनि त्यसले आफ्नो जीवनलाई सुख, सन्तुष्टि, आनन्द र ऐश्वर्यता प्राप्त गर्न सक्दछ। आजको सामग्री कस्तो लाग्यो र यो सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा सेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।